आज 2077 साल मङ्सिर 22 गते सोमबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र डाकमान राईको नमस्कार। नेकपा विवाद झन उत्कर्षतर्फ स्थायी कमिटी बैठकमा ओली पुगेनन्, चिठी मात्रै पुग्यो। शेयर बजारमा ठूलो पहिरो, एकै दिन गुम्यो 1.5 खर्ब। सुरक्षा कोषबाट योगदानकर्तालाई करोडसम्म ऋण, कर्मचारी सरुवामा नयाँ कार्यविधि बन्दै लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्रमा छापिएको गाउँ फर्क प्यारा प्यारी अभियान शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पर्वतको महाशिला गाउँपालिकाले रोजगारीको खोजीमा वर्षेनी गाउँपालिकाबाट पलायन दर बढ्दै जाने अवस्था अन्त्य गर्न विभिन्न कार्यक्रम ल्याउन थालेको छ। गत वर्ष एक घर एक रोजगार कार्यक्रम सञ्चालन गरेको गाउँपालिकाले अहिले गाउँ फर्क प्यारा प्यारी कार्यक्रम सुरु गरेको हो। पछिल्लो समय कोभिड-19 को प्रभावका कारण गाउँ फर्केका युवक युवती बेरोजगार बनेको अवस्थालाई दृष्टिगत गर्दै गाउँपालिकाले यस्तो कार्यक्रम सुरु गरेको हो। गाउँमै रोजगार सृजना गर्ने र सोही पेशाबाट आत्मनिर्भर बन्न सकुन् भन्ने उद्देश्यले चालु आर्थिक वर्षदेखि गाउँ फर्क प्यारा प्यारी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष राजु प्रसाद पौडेलले जानकारी दिनुभयो। विदेशमा रहेका युवालाई गाउँपालिकामा फर्काई स्वदेशमै केही गरी उत्पादन र आय आर्जनसँग जोडी उद्यमी बनाउन यो कार्यक्रम सुरु गरिएको हो। गाउँपालिकाले बनाएको कार्यविधि अनुसार कम्तीमा 3 वर्षभित्र विदेशबाट फर्केर आएका युवक युवती समावेश हुन सक्ने अध्यक्ष पौडेलले जानकारी दिनुभयो। यसले बढ्दो पलायन र बेरोजगार युवा दुवैको दर कम गर्ने र गाउँपालिकामा रहेको गरिबीको दर घट्दै जाने गाउँपालिकाका प्रवक्ता जीवन विक्रम उच्चैले जानकारी दिनुभयो। यस्तो कार्यक्रममा सहभागी हुन चाहनेले पछिल्लो 3 वर्षभित्र विदेशमा बसी आएको प्रमाण खुल्ने कागजातको प्रतिलिपि, आफूले गर्न चाहेको व्यवसायको प्रस्तावना, ऋण लिने वित्तीय संस्थाको सहमति पत्र गाउँपालिकामा पेश गर्नुपर्नेछ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबरहरू। नयाँ पत्रिकाले अन्तिममा ओली पुगेनन्, चिठी पुग्यो शीर्षकमा खबर छापेको छ। आइतबार बिहान सुरक्षाकर्मीको टोलीले धुम्बारा स्थित नेकपा मुख्यालयको अनुगमन समेत गरेको थियो। सुरक्षाकर्मीको रिपोर्ट अनुसार बैठक माथिल्लो तलाबाट तल्लो तलामा सारिएको थियो। तर 10 बजे बालुवाटारले सन्देश पठायो, प्रधानमन्त्री आउनुहुन्न। नयाँ पत्रिका अगाडि लेख्छ, प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओली पार्टी स्थायी कमिटिको बैठकमा उपस्थित हुन्छन् कि हुन्नन् राजनीतिक पर्यवेक्षक मात्र होइन, नेकपा स्थायी कमिटिका नेताहरू पनि विभिन्न अनुमान गर्दै थिए। त्यही बीच आइतबार बिहान सुरक्षाकर्मीको एक टोलीले धुम्बारा स्थित नेकपा मुख्यालयको अनुगमन समेत गरेको थियो। अपराह्न 1 बजे सुरु हुने बैठकका लागि स्थायी कमिटी सदस्यहरू पार्टी कार्यालयमा उपस्थित भइसकेका थिए। तर प्रधानमन्त्री तथा अध्यक्ष ओली अनुपस्थित भएपछि स्थायी कमिटिको बैठकको प्रक्रिया कसरी अगाडि बढाउने सचिवालयका सदस्यहरूको केही बेर अनौपचारिक बैठक बसेको थियो। त्यही बैठकमा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य ईश्वर पोखरेलले सहमतिको कोसिस गरौं, केही समय पर बैठक सारौं भन्ने प्रस्ताव गरेका थिए। खास गरी महासचिव पौडेलले समय भएमा सहमतिका लागि प्रयास गर्न सकिने ओलीको सन्देश पनि सुनाएका थिए। स्रोतका अनुसार पौडेल र पोखरेल 2 सातासम्म बैठक सार्ने पक्षमा थिए, तर प्रचण्डले सहमति जुट्छ भने 1 साताका लागि बैठक स्थगन गर्ने आफ्नो धारणा सुनाएका थिए। त्यही सहमति अनुसार स्थायी कमिटी बैठक सुरु हुनासाथ 28 मङ्सिरसम्मका लागि बैठक स्थगित भएको थियो। यता बैठकमा उपस्थित नभए पनि स्थायी कमिटिमाथि ओलीको आशा शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। प्रधानमन्त्री ओलीले पत्र लेखेर प्रचण्डको प्रस्ताव छलफलमा लैजान नसकिने भएकाले आफू सहभागी हुन असमर्थ रहेको सन्देश दिँदै आएका छन्। तर ओली पक्षीय नेताहरू बैठकमा उपस्थित भएका मात्र छैनन्, दुवै प्रस्ताव छलफल गर्ने निर्णयमा समेत हिस्सेदार बन्दै आएका छन्। शनिबारको सचिवालय बैठकमा ओलीले स्थायी कमिटी र केन्द्रीय कमिटी सदस्यहरूका बीचमा आफूलाई मानमर्दन गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका थिए। उनले भनेका थिए, बैठकको हतारो छ, गर्नु नै छ भने गर्नुहोस्। काँचो चना र दूध खुवाएर ल्याइएका मानिसहरूबाट मलाई मानमर्दन गर्ने स्थायी कमिटी र केन्द्रीय कमिटीमा किन लगिँदैछ मैले बुझेको छैन। त्यहाँ के छलफल हुन्छ, कसरी कुरा राख्छन्, सबै कुरामा म
जानकारी छु। यता पहिला ओलीले बन्दुक पड्काएको प्रचण्डको आरोप उपशीर्षकमा नयाँ पत्रिकाले लेखेको छ। स्थायी कमिटी बैठकमा प्रचण्डले आफू प्रधानमन्त्री ओलीसँग वारपारको लडाईँ गर्ने मनसायमा नरहे पनि लडाईँको सुरुवात उनले नै गरेको आरोप लगाएका छन्। फाइट टु फिनिशमा जानुपर्छ भन्ने मेरो मान्यता होइन, तर उहाँले नै पहिला बन्दुक पड्काउनु भयो। त्यसपछि अहिले चिठीपत्र आदान प्रदान र दस्तावेज ल्याउनु पर्ने परिस्थिति बन्यो, जुन दस्तावेज अहिले तपाईँहरूको हातमा आइपुगेको छ। बैठकमा प्रचण्डको भनाइ थियो, उहाँले मेरो प्रस्तावलाई आरोप पत्र भन्नुभएको छ, नयाँ पत्रिकाले लेखेको छ। नेकपा विवाद झन उत्कर्षतर्फ शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले खबर लेखेको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टी स्थायी समिति बैठकमा आफू उपस्थित हुन नसक्ने पत्र पठाएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा छलफल हुने गरी बैठकमा उपस्थित हुन असमर्थ रहेको भन्दै प्रधानमन्त्री ओलीले स्थायी समिति सदस्यहरूलाई सम्बोधन गरेका छन्। ओलीको अनुपस्थितिका बीच आइतबार बसेको स्थायी समिति बैठकमा सचिवालय सदस्य तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलले उक्त पत्र वाचन गरेर सुनाएका थिए। ओलीले आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको त्यस्तो संगीन आरोप पत्रबारे हुने छलफलमा सहभागी हुन असमर्थ रहेको स्पष्ट पारेका छन्। आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको त्यस्तो संगीन आरोप पत्रबारे हुने छलफलमा सहभागी हुन म असमर्थ रहेको बेहोरा कमरेडहरूलाई अनुरोध गर्दछु, ओलीले पत्रमा लेखेका छन्। प्रस्ताव फिर्ता नलिउन्जेल बैठकमा नजाने ओलीको भनाइलाई उपशीर्षक बनाएर अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यसैगरी फिर्ता लिन बरु 38 पेजकै बनाउँछु भनेर प्रचण्डले उल्लेख गरेका भनाइलाई उपशीर्षकमा अन्नपूर्ण पोस्टले नै अर्को खबर छापेको छ। सत्तारूढ दल नेकपामा शक्ति सङ्घर्षले पार्टी एकता धर्मराइरहेको बेला एक अध्यक्षबिनै स्थायी समिति बैठक सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमै आइतबार बैठक बसेको हो, तर ओलीले पत्र पठाएर आफ्नो अनुपस्थितिको कारण खुलाएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावले पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलको सम्पूर्ण सीमा भत्काएर पार्टीको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा पुर्याएको र त्यस्तो प्रस्तावलाई आफूले खारेज गरिसकेकाले बैठकमा त्यही विषयमा छलफलका लागि आउन आफू असमर्थ रहेको पत्र ओलीले पठाएका हुन्। ओली बिनाको बैठकमा अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल लगायतलाई कुनै गम्भीर निर्णय लिन अप्ठ्यारो देखिन्छ तापनि बहुमत र अल्पमतको प्रक्रियामा पार्टीलाई धकेल्ने गरी स्थायी समिति बैठक पार्टी कार्यालय धुम्बराहीमा सुरु भएको हो। यता कान्तिपुर दैनिकले यही विषयलाई ओलीले खोजे स्थायी कमिटिको आड भरोसा शीर्षकमा खबर लेखेको छ। यो खबरका मुख्य मुद्दाहरू यस्ता छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको भनाई यस्तो छ, पार्टी नेतृत्व परिवर्तनका लागि 4 महिना कुर्न नसक्ने र प्रधानमन्त्री बन्न नयाँ जनादेश पर्खिन नसक्ने सोचका कारण सिर्जित यस सङ्कटले सकारात्मक निकास पाओस्। यता पुष्पकमल दाहाल प्रचण्डको भनाई हाइलाइट गरिएको छ। ओलीको प्रतिउत्तर नै अन्तर्विरोधको कडी हो। सचिवालय बैठकको छलफलमा भाग लिएपछि यहाँ आउन्न भन्न मिल्दैन, कान्तिपुर दैनिकमा छापिएको छ। नयाँ परराष्ट्र नीति छिमेकी सहित सबै मुलुकसँग सन्तुलित सम्बन्ध शीर्षकमा राजधानी दैनिकमा खबर छ। परराष्ट्र मन्त्रालयले पहिलो पटक एकीकृत परराष्ट्र नीतिको दस्तावेज सार्वजनिक गरेको छ। परराष्ट्र नीति सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सीमा सुरक्षा चुनौतीका रूपमा लिएको बताएका छन्। नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई हामीले चुनौतीका रूपमा लिएका छौं। मन्त्री ग्यावालीले भने नेपालको सीमाको विषयमा सिङ्गो देश एकजुट बनेको अवस्था छ। राष्ट्रिय हितमा नकारात्मक प्रभाव पर्न नदिने चुनौती रहेको मन्त्री ग्यावालीले बताएका छन्। कर्मचारीको सरुवालाई पारदर्शी र व्यवस्थित बनाउन सरकारले नयाँ कार्यविधि बनाउँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव वसन्त अधिकारीको नेतृत्वमा कार्यविधि बनाउन कार्यदल गठन गरिएको छ। यही कार्यदलले कर्मचारी समायोजन संशोधन सम्बन्धी मापदण्ड समेत बनाउँदैछ। कर्मचारी सरुवामा नयाँ कार्यविधि बन्दै अनलाइनबाट निवेदन मूल्याङ्कन गर्न 5 सदस्यीय समिति, नयाँ पत्रिकाले लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1 वर्ष 10 महिना अघि हस्तान्तरण गरिएको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 एक गैर सरकारी संस्था मार्फत प्रकाशित र सार्वजनिक गरिएपछि सो संस्थाको वैधतामाथि सरकारले प्रश्न चिन्ह उठाएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई नेपालको सदस्यीय संस्था ग्लोबल एक्सन नेपालले प्रतिवेदन प्रकाशन गर्दा नेपाल सरकारको निशान छाप प्रयोग गर्नुका साथै प्रतिलिपि अधिकार उल्लङ्घन गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ।
सामाजिक सुरक्षा कोषबाट योगदानकर्ताले 1 करोड रुपैयाँसम्म ऋण पाउने बाटो खुलेको छ। सरकारले लगानी सम्बन्धी कार्यविधि पारित गरेपछि योगदानकर्तालाई अब सजिलो भएको छ। कोषको सचिवालयले कार्यविधिको मस्यौदा पेश गरेको 2 वर्षपछि मात्रै सरकारले पारित गरेको हो। सुरक्षा कोषबाट योगदानकर्तालाई करोडसम्म ऋण शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको छ। सरकारले काठमाडौँ रक्सेल जोड्ने विद्युतीय रेलमार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन डीपीआरका लागि भारतको कोंकर्ण रेलवे कर्पोरेसन लिमिटेडलाई अनुमति दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले काठमाडौँ रक्सेल अन्तर्देशीय रेलमार्ग निर्माण तथा सञ्चालन गर्न डीपीआर तयार गर्न भारत सरकारको स्वामित्वमा रहेको कोंकर्ण रेलवे कर्पोरेसन लिमिटेडले अनुमति माग गरेकोमा अनुमति प्रदान गरिएको जानकारी दिनुभयो। काठमाडौँ रक्सेल जोड्ने रेल डीपीआर बनाउन भारतलाई अनुमति शीर्षकमा गोरखापत्र दैनिकमा खबर छ। कोरोना भाइरस कोभिड-19 का कारण पुरै विश्वकै आर्थिक जगत तहस नहस बनिरहेको अवस्थामा नेपालमा भने त्यसको उल्टो शेयर बजारमा हरियाली छाएको थियो। कारण सबैले अहिले विकल्पको रूपमा शेयर बजारमा लगानी गर्न थाले, जसका कारण बजार केही साता यता निकै उत्साहजनक देखिएको थियो। तर त्यसको उल्टो नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आइतबार ठूलो पहिरो गएको छ। शेयरको नियमित कारोबार हुने दोस्रो बजारमा 81.6% घटेपछि शेयर बजारमा ठूलै धक्का लागेको अनुभूति लगानीकर्ताले गरेका छन्। एकैपटक 6% बजार घटेर समग्र दिनको कारोबार बन्द भएको शेयर बजारमा यो पहिलो घटना हो। बजार विज्ञ भन्छन् नकारात्मक हल्ला चलाएर लुट्नसम्म लुटे। मौद्रिक नीति समीक्षाको मारमा शेयर बजार। हिमालय टाइम्समा खबर छापिएको छ। हिमालय टाइम्समै अर्को खबर छ, नेपाल भारत सीमा नाका खुलाउन दबाव शीर्षकमा कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेका नेपाल भारतका मुख्य नाका खोल्नुपर्ने माग गर्दै सीमावर्ती क्षेत्रमा दबावमूलक कार्यक्रम सुरु भएका छन्। महामारीको बहानामा महिनौंदेखि नाकामा अवरोध हुँदा दैनिक उपभोग्य सामग्रीको खरिद बिक्री तथा आवत जावतमा कठिनाई भएको भन्दै सीमाको अवरोध हटाउनुपर्ने माग चर्को रूपमा उठ्न थालेको हो। प्रशासनलाई ध्यानाकर्षण गराउने हेतुले केही दिनदेखि सीमावर्ती क्षेत्रका विभिन्न ठाउँमा विभिन्न दबावमूलक आन्दोलन पनि हुन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको उपचार गर्न सूचीकृत अस्पतालले संक्रमित र सरकार दुवैसँग शुल्क लिइरहेको पाइएपछि छानबिन गर्ने भएको छ। संक्रमित र सरकार दुवैसँग शुल्क लिएको जनगुनासो आएपछि यस विषयमा छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन लागि हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबरहरू। अस्पताल नभएका स्थानीय तहमा 2 वर्षभित्र निर्माण सक्ने गरी सरकारले गत सोमबार 396 आधारभूत अस्पताल शिलान्यास गर्ने बताएको थियो। तर स्थानीय तहमै देखिएको विवादका कारण 90 अस्पतालको शिलान्यास हुन सकेन। शिलान्यास गरिएका 306 मध्ये पनि सम्भाव्यता अध्ययन गरिएका 122 अस्पतालको मात्रै निर्माण प्रक्रिया अघि बढेको छ। सरकारले भिजिट भिसा सम्बन्धी कडा प्रावधान राखेर अध्यागमन कार्यविधि संशोधन गर्ने भएको छ। भिजिट भिसाका नाममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मानव तस्करीमा संलग्न गिरोहले युवालाई विदेश पुर्याउने गरेका घटना बढ्न थालेपछि सरकारले कडाई गर्न लागेको हो। भिजिट भिसामा विदेश जानेका लागि राहदानी र भिसा सहित 1000 अमेरिकी डलर साथमा राख्नुपर्ने, फिर्ता हुने हवाई टिकटका साथै घुम्न जाने देशमा बस्ने व्यवस्था हुनुपर्ने प्रावधान रहेकामा अब त्यस्ता व्यक्तिले 20 लाख रुपैयाँको बीमा र न्यूनतम एसएलसी सरहको शैक्षिक योग्यता वा अंग्रेजी बोल्न जान्नुपर्ने व्यवस्था गर्न लागि छ। कोभिड-19 को पीसीआर परीक्षण केही दिन यता उल्लेख्य रूपमा घटेपछि संक्रमण नियन्त्रण थप चुनौतीपूर्ण भएको छ। सरकारी प्रयोगशालामा केही महिना अघिसम्म दिनमा 10,000 भन्दा बढी नमुनाको पीसीआर परीक्षण हुने गरेकोमा हाल 6,000 हाराहारी परीक्षण भइरहेको छ। सरकारले परीक्षणमा कमी ल्याउने मनसायले बनाएको टिप्पणी गर्दै विज्ञहरूले न्यून परीक्षणले कुनै पनि बेला संक्रमण वात्तै बढ्न सक्ने चेतावनी समेत दिएका छन्। विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसको संक्रमणबाट निधन हुने नेपालीको कुल संख्या 301 पुगेको छ। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता थप 2 जना नेपालीको विदेशमा निधन भएको हो। यो साता जर्मनीमा 1 जना र भारतमा 1 जना नेपालीको कोरोना भाइरसका कारण मृत्यु भएको हो। कोरोना संक्रमण एक्कासी फैलिन थालेपछि अछामका 2 नगरपालिकाले 1 हप्ताका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेका छन्। सदरमुकाम स्थित मंगलसेन नगरपालिका र पूर्वी अछाममा रहेको पञ्चदेवल विनायक नगरपालिकालाई आगामी मङ्सिर 27 गतेसम्मका लागि सील गरिएको छ। आम नागरिकलाई घर आँगनमै स्वास्थ्य सुविधा प्रदान गर्न खारपुनाथ गाउँपालिकाको स्वास्थ्य शाखाले घर दैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरेको छ।
हुम्लाको यो गाउँपालिकाका सबै जनताको स्वास्थ्य संस्थामा गएर उपचार गर्ने पहुँच नभएपछि यो कार्यक्रम सञ्चालन गरिएको हो। चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले तोकिदिएको निर्देशन पालना गर्नकै लागि पनि 27 वाणिज्य बैंकले कृषि क्षेत्रमा मासिक करिब 5.5 अर्ब रुपैयाँ कर्जा प्रवाह गर्नुपर्ने भएको छ। 2078 सालसम्म हरेक वाणिज्य बैंकले आफ्नो कुल कर्जाको न्यूनतम 11% लगानी कृषिमा गर्नुपर्ने राष्ट्र बैंकले निर्देशन दिएको हो। धानको न्यूनतम समर्थन मूल्य तोक्दा त्यसको सकारात्मक परिणाम देखिएपछि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गहुँ र मकैको समर्थन मूल्य तोकेर त्यसलाई खरिद गर्ने नीति बनाइरहेको छ। त्यसै अनुरूप गहुँ र मकै लगाउनु पहिले नै न्यूनतम समर्थन मूल्य तोक्ने तयारी मन्त्रालयले गरिरहेको छ। तेलको ट्याङ्करभित्र सानो ट्याङ्की फल्स चेम्बर बनाई पेट्रोल चोरी गर्ने चालक र ढुवानीकर्तालाई जोगाउन पेट्रोलियम ट्याङ्क ढुवानी व्यवसायी महासंघका पदाधिकारीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेट गरेका छन्। मन्त्री भट्टलाई भेट गरी उनीहरूले कारबाही प्रक्रिया प्रभावित पार्न खोजेका हुन्। इन्डियन आयल कर्पोरेसनको बरौनी रिफाइनरीबाट आयल निगमको थानकोट डिपोमा पेट्रोल लिएर आएको ट्याङ्करबाट फल्स चेम्बर राखी 1,000 लिटर पेट्रोल चोरी भएको पुष्टि भएपछि 3 मङ्सिरमा दुवै ट्याङ्क समातिएका थिए। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। आन्दोलनरत भारतीय किसानहरूले आह्वान गरेको देशव्यापी बन्दप्रति विभिन्न विपक्षी दलहरूले समर्थन जनाएका छन्। कांग्रेस, तेलंगाना राष्ट्रिय समिति, डीएमके र आम आदमी पार्टीले डिसेम्बर 8 का लागि किसानले आह्वान गरेको बन्दमा आफ्नो पूर्ण समर्थन रहेको जनाएका हुन्। अब खेल र खेलाडीका खबर। चैतपछि पहिलोपल्ट नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूले प्रतियोगिता खेल्ने भएका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गत वर्ष चैतमा लगाइएको लकडाउन पश्चात नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीले कुनै पनि प्रतियोगिता खेल्न पाएका थिएनन्। कोरोना महामारीले शून्य रहेको क्रिकेट गतिविधिलाई बिउत्याउने लक्ष्य सहित बागमती प्रदेश क्रिकेट संघले आयोजना गर्ने गौतम बुद्ध कप प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीका खेलाडीले सहभागिता जनाउन लागेका हुन्। अब कला सम्बन्धी एउटा खबर। अभिनेत्री श्वेता खड्काले सामाजिक सञ्जालमा आइतबार मन छुने स्ट्याटस लेख्दै आफू विवाह बन्धनमा बाँधिन लागेको जानकारी गराएकी छन्। उनले आफ्नो स्ट्याटसमा विवाहमा सबैलाई समेट्न नसक्नुको कारण खुलाउँदै आफ्नो विगत केलाएकी छन्। अनि भविष्यको योजना पस्केकी छन्। जीवनका आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जति पीर, व्यथा, दुःख अनि कष्ट सामना गरेकी छु त्यसभित्रका कहाली लाग्दा अनुभव शब्दमा बयान गर्न असमर्थ छु। श्वेताले लेख्छिन्, अचानोको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले म माथि प्रहार गरेका अनेकन प्रहार र त्यसबाट मैले भागेका पीडा केवल मलाई मात्र थाहा छ। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। गणतन्त्र विरोधी आन्दोलन शीर्षकमा हिमालय टाइम्सले आजको सम्पादकीय छापेको छ। किन राजसंस्थाको माग सडकमा सुरु भएर गणतन्त्र र धर्मनिरपेक्षता विरुद्ध आक्रामक आवाज उठ्दैछ भन्ने प्रश्नको उत्तर आवश्यक भएको छ। हिजोका दिनमा संहिता विरुद्ध अत्यन्तै थोरै राजनीतिक दलहरू थिए। तिनमा मोहन विक्रम सिंहको कम्युनिस्ट पार्टी, नारायणमान बिजुक्सेको पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एक शाखा संहिता विरुद्ध थियो। अनि पुरानो राजनीतिक पुस्ताले समेत संहिता र धर्मनिरपेक्षतालाई त्यति मन पराएका थिएनन्। तर अहिले राजा आऊ देश बचाऊ भन्ने नारामा नयाँ अनुहारको प्रचुर उपस्थिति देखिन थालेको छ। नयाँ पुस्ता समेत यसरी परिवर्तन विरुद्ध सडकमा पुग्नु निश्चय शुभ संकेत हुन सक्दैन। नेपाली खबरमा अब विचार विश्लेषणको फालो। फैङ्गे र श्रृङ्खलाको रणनीतिक मिशन शीर्षकमा गेजा शर्मा वाग्लेको विचार कान्तिपुर दैनिकले छापेको छ। भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षासँग समेत जोडिएको सीमा विवाद अत्यन्त जटिल, पैचिलो र संवेदनशील मुद्दा हो। नेपालले प्राविधिक तहमा गम्भीर गृह कार्य गरी उच्च राजनीतिक तथा कूटनीतिक तहमा ऐतिहासिक दस्तावेज, तथ्य र प्रमाणका आधारमा कुशलतापूर्वक नेगोसिएसन गर्नुपर्ने आवश्यकता छ। सन् 1816 मा भएको सुगौली सन्धि, नेपाल र इस्ट इन्डिया कम्पनीबीच आदान प्रदान भएका दस्तावेजहरू र अन्तर्राष्ट्रिय कानूनले भारतद्वारा अतिक्रमित भूमि नेपालको भएको प्रमाणित भइसकेका छन्। नेपालले कुशलतापूर्वक नेगोसिएसन गर्यो भने वास्तविक स्वीकार गर्न भारत पनि बाध्य हुनेछ। सत्तारूढ दलभित्रको विवादको सन्देश शीर्षकमा डाक्टर सुरेश आचार्यको विचार गोरखापत्रमा छापिएको छ। कसैलाई प्रधानमन्त्रीको कामले पार्टीलाई अलोकप्रिय बनाएको लागिरहेको हुन सक्छ, कतिलाई प्रधानमन्त्रीलाई काम गर्न नदिएर पार्टीलाई बदनाम गराइरहेको लागेको हुन सक्छ। दुवै खाले सोच राख्नेहरू
आफ्ना ठाउँमा कम बेसी सही पनि होलान्, को कति सही र को कति गलत भन्ने निर्णय यो बेला नागरिकले गर्दैन, पार्टीले नै गर्ने हो। समय आएपछि नागरिकले पनि पक्कै गर्नेछ। तर यति बेला जो जति सही वा गलत भए पनि नेकपा भित्रको विवादले सरकारका काम कारबाहीलाई प्रभावित गरिरहेको छ। प्रकारान्तरले यसले मुलुकलाई असर गरेको छ। नागरिक तहमा राजनीतिक दललाई बहुमत दिएर मात्र नपुग्ने रहेछ। सत्ता स्वार्थको राजनीतिको अन्त्य बहुमतले पनि गर्न नसक्ने रहेछ भन्ने सन्देश नेकपा विवादको निष्कर्ष बन्दैछ। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।